नमस्ते, अपने न्यूजमा यहाँलाई स्वागत छ। सुरुमा हेडलाइन्स। कमलोपाको पहिलो राष्ट्रिय महाधिवेशन आजदेखि सुरु हुँदै कावलमा आत्मघाती आक्रमणमा 14 जनाको मृत्यु, मृतकमा नेपाली र अफगान नागरिक र भारत र जिम्बाब्वे जारी तीनवटा T20 म्याचको सिजन अन्तर्गत आज दोस्रो म्याच। अब समाचार विस्तारमा। राष्ट्रिय मधेस तराई मधेस लोकतान्त्रिक पार्टी अर्थात् तमलोपाको पहिलो राष्ट्रिय महाधिवेशन आजदेखि सुरु हुँदैछ। अहिले केही बेरमा नवलप्रासीको रामग्राममा सुरु हुन लागेको महाधिवेशन 3 दिनसम्म चल्नेछ। महाधिवेशनको लागि काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित 25 जिल्लाबाट 1000 प्रतिनिधि र 400 पर्यवेक्षक रामग्राम पुगेका छन्। महाधिवेशनमा उपस्थितिका लागि प्रधानमन्त्री केपी शर्मा ओली सहित दलका सबै नेतालाई निम्ता पठाइएको तमलोपाले जनाएको छ। महाधिवेशनमा विदेशी प्रतिनिधि पनि सहभागी हुनेछन्। 2064 सालमा स्थापना भएको तमलोपाले पहिलो पल्ट महाधिवेशन गर्न लागेको हो। महाधिवेशनले विधान संशोधन तथा परिमार्जन गर्दै नीति तथा कार्यक्रम पारित गर्नेछ। जनकपुरबाट काठमाडौँतर्फ जाँदै गरेको यात्रुवाहक बस सोमबार बिहान 6 बजे दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। काठमाडौँबाट 56 किलोमिटरको दूरीमा रहेको सरौन्दी भनिने ठाउँमा दुर्घटना हुँदा 1 जनाको घटनास्थलमै ज्यान गएको र चालकको उपचारको क्रममा मृत्यु भएको जनाइएको छ। 1 जना सख्त घाइते भएका छन्। रात्रि बस बिहान चरौन्दी खोलाको पुलको पर्खालमा ठोकिएर दुर्घटनाग्रस्त भएको ट्राफिक प्रहरी निरीक्षक मुरारी मिश्रले जानकारी दिए। उनका अनुसार 1 जना भारतीय व्यक्ति रतनलालको घटनास्थलमा नै मृत्यु भएको हो भने चालक कृष्णलालको उपचारको क्रममा मृत्यु भएको हो। अन्य 1 सख्त घाइते भएको मलेखो अस्पतालमा उपचार भइरहेको छ। गाडी के कारणले दुर्घटना परेको भनी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अत्याधिक मदिरा सेवनका कारण महोत्तरीमा थप 2 जनाको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 5 पुगेको छ। तेलेश्वर बर्दीबा सडक खण्डको सहसौला चौक नजिक बिरता टोलमा रहेको भट्टीमा मदिरा सेवनपछि बिरामी परेका गौशाला नगरपालिका 7 का 35 वर्षीय कलावती देवी डोम र 45 वर्षका बद्री मल्लिक डोमको उपचारका क्रममा गैराति मृत्यु भएको हो। कलावती देवीको गहधरान स्थित अस्पतालमा र मल्लिकको जनकपुर अञ्चल अस्पतालमा गैराति निधन भएको प्रहरीले जनाएको छ। मदिरा सेवनका कारण बिरामी परेका जोगिन्दर मल्लिक दोमको जनकपुर अस्पतालमा उपचार भइरहेको छ। यसअघि आइतबार सोही ठाउँमा मदिरा सेवनका कारण 3 जनाको मृत्यु भएको थियो। जलेश्वर बर्दिवा सडक खण्डको सहसौला चौक नजिक बिरता टोलमा रहेको भट्टीमा मदिरा सेवन गरी सुतेका 3 जना मृत भेटिएका थिए। बाबुको कुटाइबाट गम्भीर घाइते सिरहाको लहा नगरपालिका 20 निवासी एक युवकको उपचारको क्रममा मृत्यु भएको छ। बाबु बेचन रामको कुटाइबाट गम्भीर घाइते भएका 22 वर्षीय सञ्जित रामको न्युरो अस्पताल विराटनगरमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय लहानका प्रहरी निरीक्षक कबीर प्रधानले जानकारी दिए। गत जेठ 23 गते मदिरा सेवन गरेका बुवा बेचनले सञ्जितसँगै उनका दाजु र सञ्जितलाई कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते सञ्जितको मृत्यु भएको छ भने उनका दाजुको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। कुटपिटमा संलग्न बाबुलाई प्रहरीले नियन्त्रणमा लिई कारवाही अघि बढाएको प्रहरी निरीक्षक प्रधानले बताए। प्रधान सेनापति राजेन्द्र छेत्री सप्ताहव्यापी भ्रमणका लागि आज लेबनान जाँदै हुनुहुन्छ। विश्व शान्ति स्थापनार्थ लेबनानमा खटिएको नेपाली सेनाको युनिटको निरीक्षण भ्रमणका लागि उहाँ त्यसतर्फ जान लाग्नु भएको सैनिक प्रवक्ता ताराबहादुर कार्कीले बताउनुभयो। प्रधान सेनापतिका साथमा रक्षा सचिव महेश प्रसाद दाहाल पनि रहनुहुनेछ। अहिले लेबनानमा नेपाली सेनाका 20 जना स्टाफ अधिकृत सहित 869 जना शान्ति सैनिक परिचालित छन्। नेपाली सेना हाल विश्वका 14 द्वन्द्वरत मुलुकमा रहेका 15 वटा मिसनमा विश्व शान्ति स्थापनार्थ खटिरहेको छ। संयुक्त राष्ट्र संघको आह्वानमा सर्वप्रथम 1958 नेपाली सेना लेबनानमा शान्ति स्थापनाको निमित्त खटिएको थियो। लेबनानमा नेपाली सेनाले लामो समयदेखि शान्ति स्थापना कार्यमा पुर्याउँदै आएको योगदानको विश्व समुदायबाट उच्च प्रशंसा हुँदै आएको छ। नेपाली सेनाले विश्वमै व्यावसायिक, अनुशासित र इमान्दार सैनिकका रूपमा
ख्याति कमाएको छ। प्रधान सेनापति छेत्री शताव्यापी भ्रमण पूरा गरेर यही असार 12 गते स्वदेश फर्कनुहुनेछ। यातायात व्यवस्था कार्यालय ढडीमा सेवाग्राहीले चालक अनुमति पत्र लिन जाँदा ठूलो शास्ति र हेराउनी पाउने गरेका छन्। यो कार्यालयबाट सर्वसाधारणले चालक अनुमति पत्र प्राप्त गर्नु ठूलो युद्ध जितेसरह भएको छ। चालक अनुमति पत्रका लागि फर्म भरेर बुझाउन दलाललाई 2000 तिर्नु पर्छ, नत्र फर्म दर्ता सम्भव हुन सक्दैन। चालक अनुमति पत्र पाउनका लागि रित पुर्याउन मानिसको स्वास्थ्य र दृष्टि जाँच अनिवार्य हुन्छ, तर त्यहाँ चिकित्सक छैनन्। उनले सही गरी छाडेको तयारी सिफारिसका कागज हात हातमा बिकिरहेको छ। ताप्लेजुङको लेलेप स्थित फलेमा रहेको तिब्बती शरणार्थीहरूले सरकारसँग परिचय पत्र दिन माग गरेका छन्। विक्रम सम्वत 2022 साल अर्थात् सन् 1965 तिब्बतमा दलाई लामाको नेतृत्वमा विद्रोह भएपछि नेपाल प्रवेश गरेका 27 परिवारका 100 भन्दा बढी शरणार्थीहरूले आफूहरूसँग परिचय पत्र र नागरिकता दुवै नहुँदा परिवारको दैनिकी र जीवन चलाउन कठिन भएको गुनासो गरेका छन्। शरणार्थी भएर आउँदा बसेको सार्वजनिक जग्गामा साना काठले छाएको घरमा उनीहरूले जीवनको 5 दशक लामो अवधि बिताइसकेका छन्। घर बाहेकको साना जग्गामा आलु खेती र चौरी पालन गरेर जीविका चलाइरहेको उनीहरूले नागरिकता र परिचय पत्र दुवै नहुँदा ससाना काममा पनि शास्ति बेहोर्नु परेको गुनासो गर्छन्। बालबच्चाको शिक्षाका लागि केहीले स्थानीय स्कुलमै पढाउने गरेका छन् भने केहीले पोखरा, काठमाडौँ र दार्जिलिङका गुम्बाहरूमा पनि पढाउन पठाएका छन्। बालबच्चालाई एउटा भाषामा मात्र पढाएर काम नदिएकोले स्थानीयहरू 3 भाषा नेपाली, तिब्बती र अङ्ग्रेजी अनिवार्य रूपमा पढाउनु पर्ने माग समेत गरेका छन्। यस्तो व्यवस्था जिल्ला नभएकाले काठमाडौँ, पोखरा र दार्जिलिङसम्म लैजानु परेको उहाँहरूको भनाइ छ। हाल फलेमा 27 परिवारका 35 नाबालक सहित करिब 100 भन्दा बढी शरणार्थी बस्दै आएका छन्। यसअघि नेपाल सरकार मार्फत जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले यस क्षेत्रका 46 जनालाई शरणार्थी परिचय पत्र प्रदान गरिएको भए पनि अधिकांशले रिन्यू नगरेको तथा केहीको 2070 सालमा सदरमुकाममा भएको आगलगीमा जलेकाले अहिले उनीहरू परिचय पत्र विहीन अवस्थामा रहेका छन्। अब इन्टरनेशनल न्यूज। अफगानिस्तानको राजधानी काबुलमा सोमबार बिहान तालिबानी आतंकवादीले गरेको आत्मघाती बम विस्फोटमा परि 14 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा नेपाली तथा अफगानी नागरिक रहेको अफगानी गृह मन्त्रालयका प्रवक्ता सिद्दिकीले जानकारी दिएको समाचारमा उल्लेख छ। तालिबानी आतंकवादीले नेपाली सुरक्षा गार्ड सवार रहेको मिनी बसमा आत्मघाती हमला गरेका थिए। विस्फोटमा परि 14 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। प्रवक्ता सिद्दिक अनुसार प्रहरीले मृतकहरूको पहिचान गर्ने प्रयास गरिरहेको छ। काबुलका प्रहरी प्रमुख अब्दुल रहमानले मृत्यु हुनेमा नेपाली र अफगानी दुवै रहेको पुष्टि गरेका छन्। उनको अनुसार निजी सुरक्षा गार्डको आवास नजिकै घात लगाएर बसेका आतंकवादीले गार्ड चढेको गाडी आवासको गेटबाट बाहिरिए लगतै विस्फोटन गराएका हुन्। विस्फोटमा परि उक्त बजारमा रहेका अन्य सर्वसाधारण पनि घाइते भएको उनले जानकारी दिए। तालिबानका प्रवक्ता जबी उल्लाह मुजाहिदले ट्वीट गर्दै उक्त हमलाको जिम्मेवारी लिएका छन्। अब स्पोर्ट्स न्यूज। संयुक्त अरब एमिरेट्स UAE को अबुधाबीमा भएको रवि क्यालिलियोट स्मृति कपको उपाधि नेपाली खेलाडीको टोलीले जितेको छ। 4 एसियाली देशका टोलीको सहभागितामा रहेको प्रतियोगितामा नेपाली टिमले उपाधि जितेको हो। दुबईमा रहेका नेपालीको टोली अल्बुदिना क्लबले पाकिस्तानको खान क्लबलाई 3-2 को सेटमा हराएर उपाधि जितेको हो। विजेता बनेको नेपालले सिल्डसँगै 1,50,000 नेपाली रुपियाँ नगद पुरस्कार जितेको छ। प्रतियोगितामा नेपाल सहित भारत, पाकिस्तान र फिलिपिन्सका टोलीको सहभागिता थियो। केरेला सोसियल सेन्टर अबुधाबीमा भएको खेलमा नेपाली टोली ईश्वर घमालको
नेतृत्वमा सहभागी भएको थियो। नेपाली टोलीको व्यवस्थापन अबुधाबीमा कार्यरत नेपालका पूर्व राष्ट्रिय भलिबल खेलाडी दान बहादुर जीशी तथा आयोजक र खेलाडी बीचमा सहजीकरण हिरालाल श्रेष्ठले गर्नुभएको थियो। नेपाली टोलीमा प्रताप खवास, झोम थापा, प्रेम शाही, खुशी चौधरी, डायमन्ड बस्नेत, अम्बर गिरी, सन्तोष गुरुङ, मोहन खड्का, बोम थापा र विष्णु कुमार श्रेष्ठ रहेका थिए। समर्थकको उपद्रवले थप तीन देश समस्यामा परेका छन्। युरोपियन फुटबलको प्रशासकीय निकाय युएएफले युरोकप फुटबलको क्रममा हङ्गेरी, बेल्जियम र पोर्चुगलका समर्थकले हुलदङ्गा तथा उपद्रव गरेको भन्दै आरोप दर्ता गरेको हो। हङ्गेरीको फुटबल फेडरेसनमाथि उसका समर्थकले मानिसको भिडमा भागदौड मचाएको, आतिशबाजी गरेको तथा आइसल्यान्डसँगको खेलमा बराबरी भएपछि मैदानमा विभिन्न वस्तु फ्याँकेको आरोप लागेको छ। बेल्जियमको सङ्घमाथि उसका समर्थकले आतिशबाजी गरेको तथा आयरल्यान्डसँगको जितपछि मैदानमा विभिन्न वस्तु फ्याँकेको आरोप दर्ता भएको हो। यस्तै पोर्चुगलमाथि अस्ट्रियासँगको खेलमा बराबरीपछि मैदानमा आक्रमण गरेको आरोप लागेको छ। हङ्गेरीमाथि लागेको आरोपका विषयमा मङ्गलबार सुनवाई हुनेछ, तर बेल्जियम र पोर्चुगलमाथि लागेको आरोपको विषयमा सुनवाई हुने दिन तय गरिएको छैन। अहिले क्रोएसियाको फुटबल सङ्घमाथि लागेको आरोपका बारेमा अनुसन्धान भइरहेको छ। चेक रिपब्लिकनसँगको खेलमा 2-2 बराबरी भएपछि क्रोएसियाका समर्थकले मैदानमा आगो सल्किएको वस्तु फ्याँकेका थिए। समर्थकको व्यवहारप्रति क्रोएसियाकालाई कारवाहीमा पर्ने वा नपर्ने कुरा सोमबार पत्ता लाग्ने पनि बताइएको छ। यसअघि युईएफले रुसी फुटबल सङ्घमाथि 1.5 लाख युरो जरिवाना तिराएको थियो। भारत र जिम्बाब्वेबीच जारी रहेको तीनवटा T20 म्याचको सिरिज अन्तर्गत आज दोस्रो म्याच हुँदैछ। जिम्बाब्वे टुरमा रहेको भारतीय टिमले आज घरेलु टिम जिम्बाब्वे विरुद्ध दोस्रो म्याच खेल्नेछन्। जिम्बाब्वे र भारत बीचको दोस्रो T20 म्याच नेपाली समयअनुसार साँझ 4:45 बजे सुरु हुनेछ। उक्त म्याच जिम्बाब्वेको हरारे स्टेडियममा हुनेछ। पहिलो खेलमा अन्तिम बलमा 2 रनले हार बेहोरेका भारतीय टिम दोस्रो म्याच जित हात पार्ने दाउमा छन् भने पहिलो खेलमा हार्दा हार्दै पनि जित हात पारेका घरेलु टिम जिम्बाब्वेले दोस्रो म्याच पनि आफ्नो नाउँ गर्न प्रयास गर्दैछन्। योभन्दा अगाडि जिम्बाब्वे र भारतले 3 वनडे सिरिज खेलेको थियो। उक्त म्याचमा भारतले 3 म्याच जितेर क्लिन स्विप गर्दै सिरिज आफ्नो नाउँ गरेको थियो। हस् त अपन जलेला यति नै पल पल खबर तेज नजर हेर्दै रहनुहोला अपन टिभी। नमस्ते।